नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। ब्याडलग यार, नेपाल क्रिकेट टिमको निकै नै ब्याडलग भन्नुपर्छ। नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन् र युएले ब्रिलियन्ट खेल्यो र नेपालभन्दा निकै नै राम्रो खेल्यो। हरेक क्षेत्रमा नेपालभन्दा निकै नै राम्रो खेल्यो र सेमी फाइनलमा नेपाललाई पराजित गर्दै युएई फाइनलमा पुग्न सफल भएको छ। कंग्रेचुलेसन युएई, जसले राम्रो खेल्छ त्यो नै अगाडि बढ्ने हो। र नेपालको यात्रा पनि यहीँ सकिएको छ, एसिया कपको यात्रा सकिएको छ र इमर्जिङ एसिया कप खेल्न पनि अब नेपाल क्रिकेट टिमले सक्छ या सक्दैन त्यो भने ओमान र हङकङ बीचमा जुन टिम पराजित हुन्छ त्यो चाहिँ नेपालसँग खेल्नेछ, तेस्रो स्थानको लागि नेपाल क्रिकेट टिमसँग खेल्नेछ दर्शक महानुभावहरू। र इमर्जिङ एसिया कप खेल्नको लागि त्यहाँनिर प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, यो चाहिँ भोलि गेम रहनेछ। एउटा गेम अझै खेल्न पाउनेछ नेपाल क्रिकेट टिमले। भन्न चाहन्छु भने एसिया कप 2025 जुन क्वालिफिकेसन थियो त्यो रेसबाट चाहिँ नेपाल क्रिकेट टिम बाहिरिएको छ। नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। जहिले पनि इम्पोर्टेन्ट म्याचमा नेपाल क्रिकेट टिमले यही खालको प्रदर्शन रहिरहेको छ। अब यो खालको प्रदर्शन कहिले सुधर्ने, जिम्मेवारीपूर्वक नेपाली ब्याटरहरूले खेल्ने भन्ने कुरा आउँछ। सर्वप्रथम पहिला ब्याटिङ गर्दा नै नेपाल क्रिकेट टिम यसरी नै चुक्ने गर्छ जहिले पनि, र यो खालको प्रदर्शन नेपाल क्रिकेट टिमले कहिलेसम्म गर्छ त भन्ने कुरा हो। नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरेनन्, अब केही कुराहरू रहेका छन्, केही त्रुटिहरू रहेको छन्, कप्तानको पनि केही त्रुटिहरू रहेको छ। अब राम्रो खेल्दा मात्रै सपोर्ट गर्नुहुन्छ, नराम्रो खेल्दा चाहिँ तपाईँ पनि नेपाली खेलाडीहरूप्रति खनिनुहुन्छ भनेर मलाई भनिरहनु भएको छ। तर हाम्रो काम भनेको बोल्ने हो, हामीले भनेको सजेसन दिने हो, कुनै त्यस्तो नराम्रो विषयहरूमा टिका टिप्पणी गर्ने हो, यो चाहिँ हामीले गरिरहनु पर्छ नेपाली खेलाडीहरूको लागि। अनिल शाहलाई निरन्तर ड्रप गरिनु, कुशल भुर्तेल लगातार फर्ममा नरहिरहँदा पनि खेलाइरहनु र आजको मेन हारको कारण बन्यो। रोहित कुमार पौडेलले राम्रो ब्याटिङ गर्न सकेनन्, उनले टेस्ट इनिङ खेलेर आउट भएका थिए। र म्याच फिक्सिङ गरेको भन्दै नेपाली समर्थकहरूले सामाजिक सञ्जालहरू मार्फतबाट चाहिँ एकदमै आलोचना गरिरहेका छन् नेपाली कप्तान कुशल भुर्तेल लगायतका खेलाडीहरूको। लगभग नेपाली ब्याटिङ पुरै कोल्याप्स भएको थियो, ब्याटिङ गर्न नसक्ने पनि होइन। सन्दीप जोराले आरामले ब्याटिङ गरिरहेका थिए तर अरू ब्याटरहरूले चाहिँ गर्न सकेनन्। एक दुई रन लिन नै नसक्नु गल्ती थियो सबैभन्दा ठुलो कुरा। एउटा ब्याटर टिकिरहेको खण्डमा चाहिँ अर्को ब्याटरले एक दुई रन लिएर मजाले खेलेको भए 140-50 रन 50-60 रनसम्मको टार्गेटसम्म पनि सेट गर्न सकेको भए नेपाली क्रिकेट टिमले यो म्याच आज जित्नै सक्ने थियो। तर ब्याडलक छ, नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। क्रुसियल म्याचमा यसरी नै लगातार हार रहिरहेको छ। अब यहाँ चाहिँ खेलाडीहरूलाई चेन्ज गर्नुपर्ने देखिन्छ। लामो समयदेखि खेलिरहेका खेलाडीहरूलाई अब चेन्जेस गरेर हेर्नुपर्ने हुन्छ, केही नयाँ खेलाडीहरूलाई टिममा राख्नुपर्ने हुन्छ। रोहित कुमार पौडेल 3 नम्बरमा आए र आजको यस सिचुएसनमा रोहित कुमार पौडेल जस्तो प्लेयर चाहिँ 3 नम्बरमा आउनु हुन्थेन जस्तो चाहिँ मलाई लाग्छ। जहाँसम्म कोचले पहिला गर्थे आफ्नो रणनीति, अहिले चाहिँ त्यो रणनीतिलाई बदलेर अर्कै रणनीति अप्नाएको जस्तो लाग्छ। अहिले पनि त्यही रणनीतिलाई सायद अगाडि ल्याएको भए गुलशन झाले राम्रो गर्न सक्थे र अन्य ब्याटरहरूले पनि टिकेर खेलेको खण्डमा 150-60-70 रन टार्गेट हुन सक्थ्यो, हुन जान्थ्यो भन्ने कुरा हो। र अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरा के छ भन्दा, रोहित कुमार पौडेलले कहाँनिर गल्ती गरेका छन् भनेर धेरैजनाले सवाल पनि उठाइरहेका छन्। रोहित कुमार पौडेलको कप्तानीमा सवाल पनि उठाइरहेको छ, प्रश्नहरू गरिरहेका छन्। के कुरा भन्दाखेरि, अविनाश बोरालाई खेलाइयो जबकि एक ब्याट्सम्यान सर्ट थियो नेपाल क्रिकेट टिमको आजको ब्याटिङ लाइनअपमा हेर्दा। हुन त सबै म्याचहरूमा यही ब्याटिङ लाइनअप, यही टिम खेलिरहेका थिए, एक दुईजना मात्रै चेन्जेस भइरहेको थियो भने अरू सबै सेम नै थियो। तर पनि अनिल शाहलाई, अविनाश बोरालाई बलिङ नै नदिने थियो भने अनिल शाहलाई चान्सेस दिएर हेर्न सकिन्थ्यो। कुशल भुर्तेल पहिलो बलमा नै आउट भइसकेपछि अनिल शाह आउँथे, त्यहाँनिर केही फाइदा हुन सक्ने थियो। त्यहाँनिर एउटा चुक्न पुग्यो, नेपाली क्रिकेट टिममा अविनाश बोरालाई बलिङ नै गराउनु थिएन भने चाहिँ किन राखेको अविनाश बोरालाई भनेर चाहिँ धेरैजनाले सवाल पनि गरिरहनु भएको छ। र हुन पनि हो, अविनाश बोराले अब बलिङ नै नगर्ने भएपछि उनीहरूको नजरमा बलिङ नै नगराउने प्लानिङ थियो भने चाहिँ एउटा ब्याटर राख्न सकिन्थ्यो, एउटा ब्याटर सर्ट नै थियो नेपाली क्रिकेट टिमको लागि। त्यो भएको कारणले गर्दाखेरि नेपाल अलिकति ब्याकफुटमा धकिलिन पुग्यो। हुन त सबैभन्दा पहिला इनिङको सुरुवातमा पहिलो बलमा नै विकेट जानु नै ब्याकफुटमा धकिलिनु रहेको थियो। कुशल भुर्तेल एउटा अनुभवी प्लेयर, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल जस्ता खेलाडीहरू इम्पोर्टेन्ट म्याचमा अथवा कुनै ठुलो टिमहरू भनौँ न, त्यो क्रिएसियल म्याचमा चल्दै चल्दैनन्। किन, यी मेन प्रतियोगिताहरूमा मेन टिमहरूसँग खेल्दाखेरि, यी ठुलो टिमहरूसँग खेल्दाखेरि, अन्डर प्रेसरमा खेल्दाखेरि चाहिँ खेलाडीहरू चाहिँ चल्नुपर्ने हुन्छ। तर यी खेलाडीहरू प्रेसरले हो अथवा के हो, यिनीहरू चल्दै चल्दैनन्। हालाकि नयाँ खेलाडीहरू चल्ने गर्छन्, आज सन्दीप जोरा चले होइन, केही समय अगाडि गुलशन झाले म्याच जिताउने गर्थे, कहिले काहीँ आसिफ शेख चल्ने गर्छन् ठुला टिमहरू विरुद्ध। तर यी कुशल भुर्तेल, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी लगायतका खेलाडीहरू भने ठुला टिमहरू विरुद्ध र प्रेसरयुक्त म्याचमा चाहिँ कहिले पनि चल्दैनन् र मेन म्याचमा चाहिँ कहिले पनि चल्दैनन्। साना साना टिमहरूसँग चाहिँ मजाले चल्ने, राम्रो रन पनि खेल्ने, सिङ्गल डबल पनि मजाले लिइहाल्ने, तर यो अन्डर प्रेसरमा चाहिँ कुनै पनि खेलाडीहरूले राम्रो प्रदर्शन गर्न
नसक्नु नेपालको ठुलो कमजोरी रहेको छ। यसले चाहिँ यहाँनिर युएईले छर्लङ्ग देखाइदिएको छ नेपालको कमजोरी, अब यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। खेल हो, हारजित भइहाल्छ, त्यो आफ्नो ठाउँमा छ, तर जित्दा मात्रै सपोर्ट गर्ने, हार्दा चाहिँ सपोर्ट नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। तर हार्दाखेरि पनि के कारणले हारेको छ त, जित्दा पनि के कारणले जितेको छ, कहाँ कमी थियो भन्ने कुराहरू चाहिँ हामीले गरिराख्छौँ नै। त्यो भएर चाहिँ अब आउँदो गेममा विश्वकप खेल्ने टोलीको प्रदर्शन यस्तो खालको प्रदर्शन हुनु भएन, लज्जास्पद खालको प्रदर्शन हुनु भएन। कुनै एउटा ब्याटरले चाहिँ स्ट्रगल गरिरहेको छ भने अर्को ब्याटरले त खेल्नु पर्यो नि सम्हालिएर। अब सन्दीप जोरालाई हेरौँ, सन्दीप जोराले कति नै म्याचहरू खेलेका छन्, नम्बर छमा नम्बर सातमा आउने गर्छन् ब्याटिङ गर्नको लागि, नम्बर पाँचमा आउने गर्छन्, तर उनी आज चार नम्बरमा आएर राम्रो ब्याटिङ गरे। हो त्यस्तो खालको जिम्मेवारी लिनु सक्नु पर्यो नि त सबैजना खेलाडीहरूले चाहिँ भन्ने कुरा चाहिँ यो हो। त्यही कारणले गर्दा अब यहाँबाट पनि धेरै कुराहरू सिक्नु पर्नेछ। अब नेपाली खेलाडीहरूलाई ब्याक गर्नुपर्छ, कुशल भट्टेललाई चाहिँ रेस्ट दिनु नै पर्छ, उनको न बोलिङ चलेको छ न ब्याटिङ नै चलेको छ, ब्याटिङमा त लगातार डग आउट भइरहेका छन्। त्यो भएको कारणले गर्दा अब अनिल शाहलाई निरन्तर खेलाउनु पर्ने हुन्छ। हुन त ठुला ठुला खेलहरूमा चल्न सक्ने र ठुला ठुला हिटिङ गर्न सक्ने खेलाडी अनिल शाह पनि छन्, त्यस्तै गरी कुशल भट्टेल पनि ठुला सटहरू खेल्न सक्ने माहिर खेलाडी रहेका छन्। उनको सर्ट सेलेक्सनहरू निकै नै राम्रो हुने गर्छ, तर अहिले पछिल्लो समयमा फर्ममा रहेका छैनन्। यदि आज अनिल शाह खेलाएर अनिल शाहले राम्रो पारी खेलेको हुन्थ्यो भने चाहिँ सायद कुशल भट्टेलको चाहिँ कसैले पनि याद गर्दैन थियो होला। योभन्दा अगाडिको म्याचमा पनि कुशल भट्टेल राम्रोसँग चल्न सकेका थिएनन्। त्यहाँनिर अनिल शाहलाई हेर्न सकिन्थ्यो साउथ विरुद्धको म्याचमा, केही चेन्जेस गर्न सकिन्थ्यो ब्याटरहरूमा पनि, बलिङमा चाहिँ चेन्जेस गरेको छ तर ब्याटिङमा चाहिँ कुनै चेन्जेस नै गरिएन। अनिल शाह लगातार बेन्चमा बसेर नै अब फर्किने भयो। अब यस्तो खालको प्रदर्शनले गर्दा, यस्तो खालको क्याप्टेनसिपले गर्दा अब नेपाल क्रिकेटमा वर्ल्ड कपमा कस्तो खालको प्रदर्शन गर्दा, अब एसिया कपको सपना त चक्राचुर भयो। युएईले जहिले पनि हामीलाई रोकिदिन्छ, जहिले पनि युएईले सपना चक्राचुर पारिदिन्छ। हामीले एक दुईचोटि रोक्न सफल भयौँ र उसले चाहिँ सधैँ जसो हाम्रो तगारो बनेको छ युएई। अब ध्यान दिनुपर्छ, युएई जस्तो टिमलाई चाहिँ हामीले अवे कन्डिसनमा पराजित गर्न सक्दैनौँ र युएईले निकै नै राम्रो बलिङ गर्यो, त्यस कारणले गर्दा हाम्रो ब्याटरहरूले सङ्घर्ष गर्न पुगे र 119 रन मात्रै बनाउन सके, त्यहीँनिर कमजोरी भयो। र मेन त 18 बल खेलेर 5 रन उनले बनाएका थिए, नेपालको कप्तान उनले 18 बल खेलिसकेपछि कम्तीमा पनि 20 रन 25 रन अथवा 30 रनसम्म बनाउन सकेको भए नेपाल क्रिकेट टिमको स्कोर 150 भन्दा माथि हुन जान्थ्यो। नेपाल क्रिकेट टिमले आज जित्न पनि सक्थ्यो। 150 T20 कम टार्गेट हुँदैन, 120 बलमा 120 रन त आरामले बनाइहाल्यो, जुन कुनै सानो बच्चा टिमले पनि बनाइदिन्छ 120 बलमा 120 रन। त्यसो भएको कारणले गर्दा नेपाल पराजित भएको छ। 3 नम्बरमा आइसकेपछि प्रेसर सिचुएसनमा त उनी आएका थिए, त्यो सबैलाई थाहा छ, तर उनले सिङ्गल डबल रन त लिन सक्नु पर्थ्यो नि त। सन्दीप जोराले त लिइरहेका थिए, 1-2 रन उनले बनाइरहेका थिए, तर उनले प्रेसरमै खेले, प्रेसरमा नै रन बनाउन सकेनन्। 18 बल खेलेर 5 रन बनाएर उनी आउट भए। त्यहीँनिर नै नेपाल क्रिकेट टिम पराजित हुन पुगिसकेको थियो। पावर प्लेमा राम्रो रन आउन सकेन र मिडिल अर्डर ब्याट्सम्यानहरू पनि चल्न सकेनन्, न दिपेन्द्र सिंह एरी न कुशल मल्ल। कुशल मल्लले अलिकति इनिङ होल्ड गर्न सक्नु पर्थ्यो केही समय पछाडि, कुशल मल्लको पनि खराब प्रदर्शन रहिरहेको छ। हुन त टिम लो स्कोरमा रहिरहेको थियो, केही 2-4 ठुला सटहरू खेलेर प्रेसर रिलिज गर्न खोजिरहेका थिए, तर त्यसै क्रममा आउट हुन पुगे। यो चाहिँ ब्याड लक नै थियो भन्नुपर्छ, लगातार विकेट जानु, त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगेको छ। सबैभन्दा पहिला त टस हार्नु नै ठुलो ब्याड लक थियो। नेपाल क्रिकेट टिमले यदि आज टस जितेको हुन्थ्यो भने गेम पनि जित्न सक्ने सम्भावना लगभग 80-90% थियो, तर के गर्नु, नेपाली क्रिकेट टिमको ब्याड लक भनौँ अथवा के भनौँ, नेपाल क्रिकेट टिमको कप्तानको कमजोरी भनौँ के भनौँ, अविनाश बोराले बलिङ नै गराएनन्, कुशल मल्ल र कुशल भट्टेललाई बलिङ नै गराउन आवश्यकता थिएन, मेन बोलरहरूलाई नै गर्नुपर्थ्यो, किनकि हामीले बोर्डमा रन धेरै लगाएका थिएनौँ र मेन बोलरहरूलाई नै पहिला गराउन सक्नु पर्थ्यो। डेट ओभरको लागि किन साँच्नु पर्थ्यो अरू मेन बोलरहरूलाई भन्ने कुरा हो। करण केसी सुम्पाल कामीलाई पनि लगातार युज गरेको भए सायद विकेट आउन सक्थ्यो कि भन्ने कुरा हो, अलिकति दबाव हुन सक्थ्यो कि युई माथि भन्ने कुरा हो, तर त्यसो गरेनन्। रोहित कुमार पौडेलले, ललित नारायण राजवंशीले राम्रो प्रदर्शन गरेको भएको कारणले गर्दाखेरि लगातार ललित नारायण राजवंशी, कुशल भट्टेल र कुशल मल्ललाई उनले बलिङ गराएका थिए। दिपेन्द्र सिंहरीले पनि राम्रो गरेका थिए तर उनलाई पनि बलिङ गराएनन्। अलिकति राम्रो खेलेको भनेको ब्याटिङतर्फ सन्दीप जोरा, सन्दीप जोराले 50 रन प्रहार गरिसकेपछि पनि त्यो इनिङलाई अझै ठुलो स्कोर बनाउन सकेनन्। आफ्नो इनिङलाई 50 रन बनाउँदै उनी आउट भए ठुलो हिटिङ गर्ने क्रममा, र त्यसै गरी गुलसन झा पनि आउट भए। करण केसीले अलिकति राम्रो खेलेका थिए, उनी पनि आउट हुन पुगे। जसले अलिकति राम्रो खेल्न खोज्छ, इन्टेन्ट जसले राम्रो देखाउँछ त्यही ब्याटर आउट भइदिइहाल्छ, यो चाहिँ ब्याड लक नै हो भन्नुपर्छ। फेरि एकपटक पराजित भइसकेको छ र एउटा मनमा डर थियो, त्रास थियो, त्यो त्रासमा खेलेको कारणले गर्दाखेरि पनि नेपाल ब्याकफुटमा धकेलिएको र नेपालको ब्याटिङ कोल्याप्स गरेको, निर्धक्क भएर खेलेको भए, 1-2 रन सिङ्गल डबल लिएर खेलेको भए प्रेसर आफै रिलिज हुन्थ्यो र त्यहाँनिर हिटिङ गर्न सकिन्थ्यो। 2-4 बल डट खेल्दैमा केही हुँदैन थियो, सिङ्गल डबल रन पनि लिन सकिन्थ्यो। मैले बारम्बार भन्दै पनि आइरहेको छु तर नेपाली खेलाडीहरूले त्यसो गरेनन्। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थियो, नेपाली क्रिकेट टिमले यो ठुलो गल्तीहरू गरेको खण्डमा चाहिँ एसिया कपको यात्रा कठिन बन्न सक्छ। युएले युएई
नेपालको तगारो बन्न सक्छ भनेर कतिपयले मलाई धेरैजना समर्थकहरूले मलाई गाली गरिरहनु भएको थियो, पनौती भनिरहनु भएको थियो। र साँच्चीकै त्यो मैले भिडियोमा भने जस्तै नेपाल क्रिकेट टिमले त्यही गल्ती दोहोऱ्यायो र ब्याटिङ कोल्याप्स भयो र युएई तगारो बन्यो र एसिया कपबाट नेपाल क्रिकेट टिमलाई वञ्चित बनाइदिएको छ युएईले फेरि एकपटक। र दर्शक महानुभावहरू केही छैन, अब आउने दिनहरूमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने हो, नेपाली खेलाडीहरूलाई अब आउने प्रदर्शनमा राम्रो गर्न सकोस् र थर्ड प्लेसको लागि राम्रो प्रदर्शन गर्न सकोस्। ओमान आओस् या हङकङ हराउनु पर्छ थर्ड प्लेसको लागि, र इमर्जिङ एसिया कप त खेल्नु पर्यो नि। अब एसिया कप त मेन टिमसँग खेल्ने एसिया कप त हरायो, अब इमर्जिङ एसिया कप खेलिसकेपछि कमसेकम इन्डिया पाकिस्तान श्रीलङ्काको टिमहरूको ए टिमसँग त हामी खेल्न पाउँछौँ नि त, त्यो भन्ने हिसाबले चाहिँ थर्ड प्लेसको लागि खेल्न पर्यो र थर्ड प्लेसमा चाहिँ जित हासिल गर्नु जरुरी पनि छ। दर्शक महानुभावले यसको लागि शुभकामना दिनुहोला, बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला। अब टिम नेपालमा छिटो भन्दा छिटो ल्याउनु पर्ने भनेको कमल सिंह एरी र त्यसै गरी आरिफ शेख टी ट्वेन्टीमा पनि हुनुपर्छ। आज हेर्नुभयो नेपाली ब्याटिङ लाइनअप कोल्याप्स भइदियो, यदि आरिफ शेख भएको भए सायदै यो इनिङ्स अलिकति माथि पुग्न सक्ने थियो। सबै ब्याटरहरूले कोल्याप्स गर्दाखेरि यहाँनिर पुगेको थियो र आरिफ शेख र कमल सिंह एरी जस्ता खेलाडीहरूलाई अब नेपाली टिममा ल्याउनु पर्छ। आदिल आलम अन्सारी, सन्दीप लामिछाने यी खेलाडीहरूको लागि अब नेपाल क्रिकेट सङ्घ क्यानले पनि पहल गर्नु आवश्यक देखिन्छ। दर्शकवृन्द, आजको हारको मुख्य जिम्मेवार को, तपाईँलाई के लाग्छ? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। के कप्तान रोहित कुमार पौडेल नै आजको हारको मुख्य कारण हो? यसबारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।